नमस्ते, म डाक्टर खगेन्द्र आचार्य, एमबीबीएस एमडीजीपी, अहिले ओम पोलिक्लिनिकमा कार्यरत छु। आज धेरैजनाले मलाई भन्नुभयो कि डाक्टर साहब एउटा टन्सिलाइटिसको बारेमा चाहिँ भन्नु पर्यो, भिडियो बनाउनु पर्यो भनेर। त्यसैले गर्दा मैले आज एक्युट टन्सिलाइटिस भनेको के हो, यो के कारणले गर्दाखेरि लाग्छ, यो लागिसकेपछि कस्तो कस्तो समस्याहरू देखिन्छ र यदि हामी उपचार गरिएन भने यसका के जटिलता हुन्छ भनेर एउटा सानो स्वास्थ्यसँग सम्बन्धित जनचेतनामूलक भिडियो बनाउन गइरहेको छु। हामी एक्युट टन्सिलाइटिस भन्नाले यो हाम्रो घाँटीको भित्रपट्टि दुईटा चाहिँ टिस्युहरू हुन्छन्, हो त्यसैको चाहिँ सुन्निनुलाई चाहिँ हामी एक्युट टन्सिलाइटिस भनिन्छ। यसले के कारणले गर्दाखेरि यो टन्सिल चाहिँ सुन्निन्छ भन्दा धेरै जसो चाहिँ अहिलेको हाम्रो यो चिसो मौसममा चाहिँ भाइरल इन्फेक्सनमा पनि धेरै जसो इन्फ्लुएन्जा भाइरसले गर्दाखेरि हुन्छ। अर्को चाहिँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ। त्यसमा चाहिँ एकदम मोस्ट कमन भनेको ग्रुप ए बिटा स्ट्रेप्टोकोकस ब्याक्टेरियाले गर्दाखेरि चाहिँ बढी यो ब्याक्टेरियल इन्फेक्सन हुन्छ र यसको चाहिँ हाई रिस्क ग्रुप भन्नाले सानो बच्चाबच्चीहरूमा चाहिँ अलिकति बढी समस्याहरू आउन सक्छ र समयमा चाहिँ यसको उपचार गरिएन भने धेरै जटिलता पनि त्यो बच्चाबच्चीमै आउन सक्छ हैन। अनि यो सुन्नियो अथवा घाँटीको सङ्क्रमण भयो भने कस्तो कस्तो समस्याहरू अथवा सिम्पटमहरू मान्छेले चाहिँ आफ्नो अनुभव गरेको हुन्छ भने धेरै जसोलाई चाहिँ के हुन्छ भने हाम्रो टन्सिलहरू दुईटा टन्सिल दाहिने र देब्रेतिर चाहिँ टन्सिल हुन्छ, त्यो चाहिँ सुन्निने हुन्छ। त्यसै गरी रातो हुनसक्छ, त्यसै गरी मान्छेलाई चाहिँ दुखाइ चाहिँ महसुस हुन्छ र कहिलेकाहीँ चाहिँ तपाईँहरूले ऐनामा लाइटमा हेर्दाखेरि सेतो खालको चाहिँ यो टन्सिल पनि देख्न सक्छ, कहिलेकाहीँ त्यसैमा चाहिँ पिप पनि जमेको हुनसक्छ। त्यसै गरी एकदमै मान्छेलाई चाहिँ निल्दा एकदम गाह्रो हुने, खाना खाँदाखेरि चाहिँ गाह्रो हुने। अर्को चाहिँ ज्वरो आउँछ है, कहिलेकाहीँ एकदम ठुलो खालको ज्वरो, नभए 100 डिग्री फरेनहाइट अथवा 100 डिग्री फरेनहाइटभन्दा माथि ज्वरो आउन सक्छ। त्यसै गरी घाँटीको चाहिँ यो घाँटीको तलको लिम्फ नोडहरू भन्छौँ हामी, घाँटीको चाहिँ लिम्फ नोडहरू दुख्ने अथवा छाम्दाखेरि चाहिँ यो तातो हुने, रातो हुने, त्यस्तो समस्याहरू आउन सक्छ। अनि त्यसै गरी चाहिँ जस्तो हेडेक है, एकदम मान्छेलाई टाउको दुख्ने, त्यसै गरी चाहिँ श्वास पनि एकदम गनाउने खालको हुन्छ र कहिलेकाहीँ चाहिँ यो हामीसँग आउनुहुन्छ मेरो घाँटी पनि दुखेको छ र घाँटीको सँगसँगै अहिले कान पनि दुख्यो भन्नुहुन्छ, त्यसै कानको पनि यो सङ्क्रमण हुनसक्छ र कोही बच्चाहरूमा के समस्या आउनसक्छ भने आमा बुवाहरूले चाहिँ हामीलाई के सिकायत दिनुहुन्छ भने यसको घाँटी थुक निल्दाखेरि पनि गाह्रो छ, खाना पनि खाँदैन र सँगसँगै चाहिँ पेट दुखो पनि भन्छ र उल्टी पनि आउँछ भन्छ। हो, घाँटीको सङ्क्रमणले गर्दाखेरि पेट दुख्न पनि सक्छ र बच्चाहरूले उल्टी पनि आउन सक्छ। यो समस्याहरू भयो भने तपाईँले घरमै पनि आफूले चाहिँ यो सेयर गर्न सक्नुहुन्छ, घरमा पनि यसको चाहिँ उपचार गर्न सकिन्छ। त्यसलाई चाहिँ कस्तो भने घरमा चाहिँ हामी के गर्न सकिन्छ भने आराम गर्नुहोस् है, झोलिलो कुराहरू खानुहोस्, अनि त्यसै गरी चाहिँ यो दिनमा 3 देखि 4 पटकसम्म चाहिँ तपाईँले नुन पानी है, मनतातो पानी र त्यसमा नुन राखेर घाँटीलाई कुल्ला गर्नुहोस्। एकदम घाँटी दुखेको छ भने तपाईँ के गर्न सक्नुहुन्छ भने सिटामोल अथवा फ्लेक्सन चाहिँ आफै पनि दिन सक्नुहुन्छ। यति गर्दाखेरि पनि चाहिँ समस्या अझै बल्झिरह्यो भने तपाईँ नजिकको चाहिँ यो चिकित्सकलाई गएर देखाउन सक्नुहुन्छ र डाक्टरलाई देखाउने 2-3टा कारणहरू छन् र त्यसमा चाहिँ तपाईँको धेरै चाहिँ यो दुखाइ भयो, त्यसै गरी धेरै ज्वरो आउने, अनि तपाईँलाई श्वास फेर्नै गाह्रो भयो, जस्तो दुईटा टन्सिलहरू एकदम ठुल्ठुलो भएर तपाईँलाई श्वास फेर्नै गाह्रो भयो, त्यसै गरी तपाईँलाई निल्नै गाह्रो भयो भने तपाईँ तुरुन्तै चाहिँ डक्टरकोमा चाहिँ आउनुहोस्। अनि यदि हामी यदि यो उपचार गर्न चाहिँ टन्सिलको चाहिँ उपचार गर्नलाई ढिलाइ गरियो है, हेलचक्राइ गरियो भने यसका चाहिँ जटिलताहरू छ है। त्यसमा चाहिँ कस्तो हुन्छ भने टन्सिलको कम्प्लिकेसन हुनसक्छ। टन्सिलाइटिसको कम्प्लिकेसन भयो भने जस्तो पेरिटन्सिलर एब्सेस भन्छ, हाम्रो टन्सिलको भित्र भागमा चाहिँ पिप जमेर ठुलै पिपको पोकाहरू हुनसक्छ हैन। त्यसै गरी चाहिँ तपाईँको कानको सङ्क्रमण
कानको मध्य भागको सङ्क्रमण हुन्छ, त्यसलाई हामी मिडल एयर इन्फेक्सन भन्छौँ। त्यसै गरी चाहिँ टन्सिलहरू एकदम ठुल्ठुला भयो भने तपाईँलाई एयरवे अब्स्ट्रक्सन हुन्छ, त्यसले गर्दा श्वास फेर्न गाह्रो पनि हुनसक्छ। र टन्सिलले चाहिँ टाइममा उपचार गरिएन भने टन्सिलमा पनि चाहिँ ढुङ्गा पर्न सक्छ। हामी जस्तो किडनीमा पित्तथैलीमा ढुङ्गा परे जस्तो टन्सिलमा पनि ढुङ्गा पर्न सक्छ। यो सामान्य खालको कम्प्लिकेसन भयो। त्यसै गरी चाहिँ जटिल खालको सिभियर खालको कम्प्लिकेसनमा चाहिँ के हुनसक्छ भने र्युमेटिक फिभर भनेर एक्युट र्युमेटिक फिभर हुनसक्छ। यो भनेको के हो भने तपाईँले टाइममा चाहिँ यो टन्सिलको उपचार गर्नु भएन, त्यो टाइममा उपचार नगरेको कारणले गर्दाखेरि त्यो जुन ब्याक्टेरिया छ, ब्याक्टेरियाले चाहिँ मुटुमा चाहिँ असर गरेर त्यो मुटुको ज्वरो हो। र्युमेटिक फिभर भनेको मुटु ज्वरो हो, त्यसले गर्दाखेरि मुटुको सङ्क्रमण हुन्छ। त्यसै गरी अर्को चाहिँ तपाईँको यसले गर्दाखेरि पोस्ट स्ट्रेप्टोकोकल ब्रोङ्कोनेफ्राइटिस भन्छ, किडनीको सङ्क्रमण हुनसक्छ। त्यसै गर्दाखेरि टाइममा चाहिँ हामी टन्सिलको उपचार गरिएन भने हाम्रो अर्थराइटिस है, पोस्ट स्ट्रेप्टोकोकल रिएक्टिभ अर्थराइटिस भन्छ। अर्थराइटिस भनेको जोइन्टहरूको चाहिँ यो सङ्क्रमण हुने, हाम्रो जोर्नीहरूमा पिपहरू जम्ने होइन, त्यसले गर्दाखेरि पनि एकदम ठुलो जटिल खालको अवस्था हुनसक्छ। त्यसैले टन्सिल भयो भनेर हेलचक्राइ नगरौँ। टन्सिल एकदमै खतरनाक चिज हो। र अर्को भिडियोमा चाहिँ मैले हामी कतिखेर चाहिँ टन्सिलको अपरेसन गर्ने भनेर लिएर आउँछु। तपाईँहरूले सुन्नुहोस्, तपाईँको वरिपरिको सबैलाई यो कुराहरू सेयर गर्नुहोस्। नमस्ते।